अर्को जुनी पाए भने यही माटोमा जन्म होस्। उनीहरूले हामीले सानो गल्ती गर्यो भने हामीलाई अहिले पक्रेर जेलमा हुल्दिहाल्छ, अनि गल्ती छैन भने गल्ती खोजी खोल्छी नभए आफै गल्ती निकालेर। आजको हाम्रो बिहानको श्रमदान चाहिँ निसाने खोलाको मासतिर रहेको जानकारी गराउन चाहन्छु, र अहिले चाहिँ निसानेबाट पानी लगिरहेको घुम्बान छेउतर्फ हामी हिँडिरहेका छौँ। हाम्रो एउटा ट्याङ्की यहाँ रहेको छ भने निसाने खोलाको पानी क्या सफा रहेछ हौ आज त हेर। कञ्चन पानी छ त आज त हेर। आहा हेर्नु साथीहरू, निसाने खोलाको पानी, हामी खोलै खोला उब जाँदैछौँ है साथीहरू। धेरै माथि माथि रहेछ। त्यन्तै माथि छ आज। यो माथि छ है साथीहरू, यो माथि आजको ऊ यहाँबाट जानुपर्ने स्थिति रहेछ है साथीहरू। यो परको पानी एकदम खोज बाटो छ है यहाँ। ओहो यस्तो बाटो छ क्या यहाँ है। आऊ है आऊ। आउनुहोस् है आउनुहोस्, बाटो खतरा छ, तामाको ढुङ्गाहरू ज्यादा रहेछ यहाँ। यो सबै बरा क्षेत्रमा तपाईँको उचाल्ने ढुङ्गाको ढुङ्गाको डिजाइनहरू छ यिनीहरू चाहिँ होइन, सबै कालो ढुङ्गा, यसै कालो ढुङ्गा छ साथीहरू है। सो त्यसले गर्दाखेरि यो कालो ढुङ्गा यहाँ ज्यादा रहेछ। खोल्छै खोल्छ खोल्छै खोल्छ हामी हिँडिरहेका छौँ, किनकि अलिकति गाह्रो हो है। के को बाटो यस्तो छ है साथीहरू, आफ्नो सकान लिएर चाहिँ यो ठाउँतिर पनि पसिना आयो भन्दा है। हाम्रो ग्रुपहरूले चाहिँ यहाँ यसरी अहिले बिरुवा रोप्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो यहाँ राजेश दाइ हुनुहुन्छ। दाइ नमस्कार। नमस्कार। बिहानभरि फाँडेर होइन तपाईँ अहिले यो ठक्कै यो ठुटामा बसिरहेको देखिरहेको छु, कस्तो भइरहेको छ दाइ आज? आज यो श्रमदानमा शरीरलाई पनि राम्रो, काम नभएको बेलामा चाहिँ म आउँछु, अब कसरतको लागि पनि यता श्रमदान पनि हुने भयो, फाइदा के टु इन वान भने जस्तो त्यसकै लागि हो। त्यसकै लागि हुनुहुन्छ। जस्तै यो श्रम अब धरानमा लगभग धेरै वर्ष भइसक्यो, धेरै वर्ष त होइन डेढ वर्ष एभब नै भइसक्यो, र पनि धरानेहरूले एकदम यो श्रमलाई निरन्तरता दिइ नै रहेको छ, कस्तो लाग्छ त यतिखेर चाहिँ धरानको एउटा यो जोस यो जाँगरलाई?
मलाई चाहिँ एकदम यो अचम्म नै लागिरहेको छ। 1.5 वर्ष भइसक्यो श्रमदान रोकिएको छैन। शनिबारको दिन हजारौँ मान्छे आउँछन्, हजारौँ बिरुवा रोपिन्छन् होइन। अनि यो चाहिँ एउटा मैले एउटा के सङ्केत पाएको छु भने अब चाहिँ यो देशमा परिवर्तनको सुरुवात भएछ। जनताहरू नागरिकहरू सचेत भएछन्। हिजोसम्म भ्रष्टाचार गर्ने पार्टीहरूको फटाहरूको चाहिँ दास र नोकर थिएछौँ नेपाली जनताहरू, तर आज रहेन। त्यो चेतना चाहिँ खुलेको रहेछ भन्ने कुरा चाहिँ बुझिएको छ। पक्कै पनि भनेपछि हामी जनतालाई आजसम्म गुमनाममा राखिएको रहेछ नि त, होइन? गुमनाम हामी सिधा सादा हाम्रो बाबुबाजेहरू सिधा सादा इमान्दार भएको फाइदा चाहिँ यिनीहरूले लिइराखेको रहेछ नि त। अनि कस्तो रहेछ भन्दाखेरि यी शासकहरूले, देश चलाउने शासकहरूले होइन। अब म चाहिँ के छु भन्दाखेरि हामीले सुख शान्ति समृद्धि कसले दिन्छ भन्दा राज्यले होइन। त्यो राज्य कसले चलाउँछ भन्दाखेरि पार्टीका शीर्ष नेताहरू होइन। पार्टीका शीर्ष नेताहरू भनेको त शासकहरू हुन् होइन। त्यो कारणले के छ भन्दाखेरि अब हाम्रो चाहिँ कस्तो हुन्छ भने मनमा क्या सिधा सादा कोही इमान्दार व्यक्तिहरू देख्यो भने दया माया हुन्छ क्या। तर उनीहरूले चाहिँ सिधा सादा इमान्दार देख्यो भने चाहिँ यिनीहरू सिधा सादा छन् कुरा बुझ्दैन, यिनीहरूलाई चाहिँ लुटेर ढाँटेर खानु पाइने भयो है भन्ने किसिमको उनीहरूको दिमागमा पर्दो रहेछ। अनि के गर्छ भन्दाखेरि केन्द्रदेखि स्थानीयसम्म त्यो खालको जाल हो है। अनि उतिर गयो सरकारी कार्यालय घुसै खाने, जहीँ गयो घुसै है, जहाँ गयो घुसै है, हरेक ठाउँमा घुस दिनुपर्ने नियम कानुन बनाइ बनाइ लुटेर खाइरहेको छ होइन सहकारीलेहरूले त्यस्तै। त्यो कारणले गर्दाखेरि अब यसको अन्त गर्नुपर्छ भनेर अब हामी पनि लागेका छौँ। जस्तै यसको अन्त गर्नलाई चाहिँ के गर्नुपर्छ होला अब आम जनताहरूले? यसको अन्त गर्नको लागि एउटै कुरो छ कि भ्रष्ट फटा पार्टीहरूले व्यक्तिहरूले चलाएको पार्टीहरू सबै त्याग्नु पर्यो। नयाँ युवाहरूलाई अगाडि बढाउनु पर्यो। इमान्दार व्यक्तिले चलाएको पार्टीलाई साथ दिनु पर्यो, सत्तामा पुर्याउनु पर्यो। अनि त्यहाँबाट चाहिँ हाम्रो परिवर्तन हुन्छ, हाम्रो जीवनमा परिवर्तन हुन्छ। भोलि त्यो भएको भन्दा देश र जनताप्रति माया बोकेको व्यक्ति होइन, एउटा हृदयमा त्यस्तो बोकेको व्यक्तिहरूलाई चाहिँ सत्तामा पुर्यायो भने भोलि हेर्नुहोस् यो देशका जनताहरू कोही पनि गरिब हुँदैन के। यो देश अमेरिका जापान कोरिया जस्तो हुन्छ। अनि भोलि त्यो दिनदेखि यो देशमा विज्ञान र प्रविधिको सुरु हुन्छ होइन। अमेरिका मङ्गल ग्रह चन्द्रमामा एउटा घर बनाउने सपना देखिसकेको हुन्छ क्या। तर अहिलेको शासकहरूले के गर्दैछ भन्दाखेरि कसरी यिनीहरूलाई जुझाउने, कसरी लडाइँ झगडा गराउने, कसरी यिनीहरूलाई गरिब बनाउने, कसरी लुटेर खाने, त्यो मात्रै सोचेका छन् होइन। यो देशमा अहिले जति पनि सरकारले त कारबाहीको गर्छु भन्छ भ्रष्टाचारीहरूलाई, अदालतले फैसला गर्छ तर कार्यान्वयन गर्दैन है। अनि ठुला ठुलाको मात्रै हेर्ने, गरिब दुखीले अन्याय भोगेको त्यो त कसैले नहेर्ने रहेछ, कसैले हेरेको छैन। त्यो कारणले गर्दाखेरि यिनीहरूबाट परिवर्तन सम्भव छैन भनेर चाहिँ मैले चाहिँ एउटा जनतालाई सचेत बनाउने जस्तै बनाउने अभियान पनि चलाउने गरेको छु। जस्तै भनेपछि तपाईँको विचारमा चाहिँ कानुन पनि उनीहरू नै बनाउने अनि त्यही कानुनलाई मिच्दै पनि उनीहरू नै जाने, यस्तो त्यो कानुन चाहिँ गरिबलाई मात्रै लगाइदिने। त्यो कानुन भनेको नेपालमा जुन कानुन छ नि नियम कानुन, नेपालको नियम कानुन र संविधान भनेको तपाईँ हामी लाटा लाटी सिधा सादा समुदायहरूलाई त्यस्तो व्यक्तिहरूलाई दबाउनको निम्ति बनाएको, उनीहरूलाई लागू छैन। उनीहरू भनेको नियम कानुन र संविधानभन्दा माथि छ। अहिले नेपालको अदालत प्रहरी प्रशासन भनेको नि उनीहरूको सुरक्षाको निम्ति हामीलाई दबाउनको निम्ति मात्रै हो है। उनीहरूलाई हामीले सानो गल्ती गर्यो भने हामीलाई अहिले पक्रेर जेलमा हुल्दिहाल्छ। अनि गल्ती छैन भने गल्ती खोजी खोल्छी नभए आफै गल्ती निकालेर जेलमा हुल्छ। त्यस्ता अपराध गर्ने काम गर्छ, योभन्दा महाअपराध के हुन्छ? त्यही कारणले यिनीहरू भनेको पापी हुन्। यी महापापीहरूलाई साथ दिनु, भोट दिनु महापाप हो। तपाईँ त्यो पाप कर्ममा नपस्नु, त्यही पाप आज हामीले भोगिरहेका छौँ। पेट भर्नका लागि विदेशीको घरमा नोकर बस्नु परेको छ, परिवार पाल्नका लागि कस्तो हालत बनायो होला यी शासकहरूले। योभन्दा 10 वर्ष अघि
कोरिया एकदम गरीब देश थियो, नेपालले सहयोग गरेको देश हो नि त कोरिया, हैन? अहिले कोरियाले सबै ठाउँबाट काम गर्ने श्रमदाताहरूलाई आह्वान गर्नुहुन्छ र उहाँहरूको भाषा पढाइ उहाँले लिएर जानुहुन्छ। देश परिवर्तन हुनलाई खासै धेरै टाइम लाग्दैन रहेछ नि त, होइन? मैले भन्ने गरेको छु जनतालाई अस्तिको चुनावमा पनि, मैले के सन्देश दिएँ, के सचेत गराउने काम गरेँ भने, एक भोट भनेको भाग्य बिता, त्यो भोट चाहिँ मासु र भातमा नदिने, त्यो सस्तो होइन। त्यही भोटले हाम्रो भविष्य निर्माण गर्छ, होइन? आज अमेरिका, जापान, कोरिया, है, कोरिया जस्तो देश के भन्नु भने त्यो एक भोटको कारण हो क्या। त्यो एक भोट चाहिँ इमान्दार र राम्रो व्यक्ति, राम्रो व्यक्तिले चलाएको पार्टीलाई भोट दिएर सत्तामा पुर्याएको कारणले गर्दा हो। तर आज हाम्रो देश चाहिँ किन विश्वको सबैभन्दा गरिब राष्ट्र हो? प्राकृतिक सम्पदाको धनी राष्ट्र हो नि त, तर हामीले चाहिँ भोट चाहिँ जहिले पनि भ्रष्ट फटाहरूलाई एक प्लेट मासु भातमा बेच्यौँ, भ्रष्ट फटाहरूलाई दियौँ, अनि देश बिग्रो अनि हाम्रो भविष्य पनि बिग्रो। त्यो कारणले गर्दाखेरि त्यो भनेको त्यहाँका सचेत जनताले राम्रा व्यक्तिहरूलाई साथ दिएर सत्तामा पुर्याएको कारणले गर्दा त्यो भएको। जस्तै तपाईँको भनाइअनुसार हामीले एक भोट मासुमा होइन जिन्दगीलाई दिउँ, आफ्नो भविष्य भविष्यलाई दिउँ। हामीले चाहिँ के भन्छु भने यी शासकहरू यस्ता छन् नि, उनीहरूले भगवान्को रूप धारण गरे, भगवानै प्रकट भएर आए पनि हामीले विश्वास गर्दैनौँ। यो देश भनेको सिधा सादा इमान्दार व्यक्तिहरूले चलाउनु पर्छ अनि मात्रै यो देश बन्छ, है? यो धेरै बोल्नु जान्दछ, यो धेरै भाषण गर्नु जान्दछ, यसको राम्रो बोली छ, यसको राम्रो रूप छ, योसँग पैसा वाल्छ, यो कारमाथि हिँड्छ भनेर हामीले त्यस्तोलाई भोट दिएर हाम्रो देश बन्छ? बन्दैन। यिनीहरू त मैले भन्ने गरेको छु कि बाहिरी उर्दा भगवान्को रूप, भित्र चाहिँ राक्षस शैतानको रूप हो भनेर मैले चाहिँ भन्ने गरेँ। अब त छलङ्ग भएर पनि फेरि तिनीहरूलाई दिनु भनेको, हामी चाहिँ त्यो के हुन्छ भने त्यो भिडबाट हाम फाले जस्तै हो। अलिकति कुरालाई मैले प्रसङ्ग बताले, गत गएको 9 गतेकोमा अलिकति म तपाईँलाई फर्किन्छु, त्यो विषयलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको थियो? त्यो विषय भनेको धरान, एउटा धराने जनताहरू सचेत धराने भइसके, धरानका जनताहरूलाई हामीले पैसामै किन्नु नसकिने रहेछ, यिनीहरूलाई मासु भातमा पनि किन्नु नसकिने रहेछ। पाँच पाँचवटा दल मिलेर करोडौँ पैसा खर्च गरे तर एकजना स्वतन्त्रलाई हराउन सकेन, यो जनताको सचेतना होइन। अब यिनीहरूलाई कसरी चाहिँ गरेर हामीले दबाउने, कसरी यिनीहरूलाई विघटन गर्ने भने, धर्मको कुरा ल्याउने, जातिको कुरा ल्याउने, है, गोरुको कुरा लिएर चाहिँ हामी धरानका जनताहरूलाई एक किसिमको ठुलो दबाउने योजना बनाएको थिएँ र मेयर हर्क साम्पाङ हाइलाइटमा आउँदै गइरहेको कारणले गर्दा कसरी यिनीहरूलाई चाहिँ खत्तम गर्ने भन्ने एउटा रणनीति चाहिँ तयार गरेको, होइन? मैले के भन्ने गरेको छु भन्दाखेरि नि, अमेरिका, जापान, कोरिया, है, साउदी अरब, कतारतिर धर्मको विषयमा, जाति वर्ग समुदायको विषयमा कहिले पनि लडाइँ झगडा हुँदैन। कारण किन भन्दाखेरि त्यहाँका शासकहरू चाहिँ ठिक छ क्या, तर हाम्रो देशमा चाहिँ किन यसरी भइरहन्छ भन्दाखेरि हाम्रो शासकहरू चाहिँ फटा छन्, अपराधी छन्, हामीलाई कहिले मिलेर बस्न दिँदैनन्, है, लडाइँ झगडा गराउन चाहन्छन्। त्यही कारणले गर्दाखेरि यी शासकहरू ठिक नभएको कारण यो देशमा अशान्ति छ, त्यो त्यो तपाईँको विचारमा त्यो लाग्छ, होइन? सत्य यही। जस्तै त्यतिखेर एउटा गुरुआमाले भन्नुभएको थियो, धरान 2 मिनटमा दुई मिनट होइन 1 मिनट पनि लाग्दैन भन्ने खालको कुराहरू पनि आयो, के धरान त्यति कमजोरी छ? यस्तो हो, धर्मको धर्म भनेको एउटा आस्था मात्रै हो। म त के भन्छु भने जति पनि धर्महरू छन् आफ्ना भक्तहरूलाई, आफ्ना ऊहरूलाई त भक्तजनहरूलाई, आफ्ना सदस्यहरूलाई चाहिँ उल्लु बनाएर आएको छन् कि स्वर्गमा गइन्छ, यो बिमार ठिक हुन्छ, मनमा शान्ति मिल्छ भन्छ कि, तर होइन। उनीहरूले चाहिँ हामीलाई त्यो सिकाउँछ सिधा सादा सर्वसाधारण अनि हृदयदेखि हामी लाग्छौँ, है, तर उनीहरूले चाहिँ के गरिराखेको हुन्छ भने राजनीति गरिराखेको हुन्छ क्या। उनीहरूको काम के हो भन्दाखेरि जहिले पनि देशमा भ्रष्ट फटा देश बिगार्नेहरूलाई नै भोट दिनुपर्छ, साथ दिनुपर्छ भनेर लाएका हुन्छन्। त्यसो गऱ्यो भने त उनीहरूले पनि त खान पायो होला नि त। धर्मगुरुहरू भनेको जति पनि धर्महरू छन् नेपालमा, धर्मगुरुहरू सबै त्यही भ्रष्ट पार्टीको सदस्य लिएर बसेका हुन्छन् क्या, है, भ्रष्ट पार्टीको सदस्य लिएर बसेको हुन्छन्। अनि ती धर्मगुरुहरूले चाहिँ तिनीहरूबाट फेरि बजेट लिएर खाइरहेको हुन्छ,
अनि भरे त्यो शासकको हुकुम पालन गर्नु पर्यो नि हो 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 अनि त्यो कारणले गर्दाखेरि यी शासकहरू खराब हुन् भनेर म भन्छु क्या अनि धर्म भनेको के हो भन्दाखेरि पाप नगर्नु धर्म गर्नु है सबैको न्याय चाह होइन शान्ति मिलोस् त्यो भन्ने हो नि त तर उसले एक मिनटमा धरान सखा पर्छु भनेको धर्मगुरु होइन के हो उसले चाहिँ के छ भन्दाखेरि धर्मको नाममा राजनीति गरेको र पहिले पहिले सत्य यो कलियुगतिर राक्षसहरू शैतानहरू रूप बदलेर आउँथे क्या त्यस्तै हुन् क्या त्यस्तै भनेपछि त्यस्तै कहिले चाहँदैन मान्छे मार्न चाहन्छ क्या लडाउने जुदाउने त्यो चाहन्छ त्यो चाहन्छ भनेपछि होइन अनि ध्वस्त भनेको त एक मिनटमा धरान ध्वस्त गरेर उसलाई धर्म हुन्छ र हुँदैन उसले त मनमा ठुलो पापले बोकेको रहेछ नि त होइन हो मान्छे मारेर उसले धर्म कमाउने अरे त्यस्तो पनि धर्म हुन्छ सही कुरा सही कुरा सही अब जाँदा जाँदै राजेश खिमदुङ चाहिँ कस्तो व्यक्ति तपाईँको धारणा म राजेश खिमदुङ भन्ने देश र जनताको हित चाहने व्यक्ति होइन देशको आमूल परिवर्तनको लागि म सोचेर बसेको छु र म जहिले पनि सही र सत्यको पक्षमा हिँड्ने छु होइन र म अवश्य मैले एउटा उद्देश्य लिएको छु यो देशमा म परिवर्तन गरेरै छाड्छु होइन जनतालाई म सचेत बनाएरै छाड्छु र त्यो तरिकाले म चाहिँ हेर्छु जनताले तपाईँलाई साथ दिनुभयो भने नि जनताले साथ दियो भने त यो देशमा आमूल परिवर्तनको निम्ति मैले धेरै कुरो सोचेको छु यो देश बन्नुमा समय लाग्दैन जसरी कुलमान घिसिङ आएको भोलिपल्टबाट यो देशमा उज्यालो छायो नि त्यही दिनदेखि यो देशमा नेपालमा त्यो दिनको भोलिपल्टदेखि यो देशमा सबैले न्याय सुख शान्ति र समृद्धिको आवाज किन भन्दाखेरि हामीलाई सुख शान्ति एउटा कार्य सरकारी कार्यालयतिर जानु कति दुःख कति दुःख दिन्छ मेन पावर कम्पनीहरू सहकारी लुटेर खाइरहेछ राज्यले कारवाही गर्दैन जुन दिन हामी सत्तामा पुग्छौँ त्यो दिनदेखि यस्ताहरूलाई जेलमा कोचिन्छ क्या भ्रष्टाचारीहरूलाई जेलमा कोचिन्छ क्या जसले सिधा सादा लाटालाटीलाई दुःख दिन्छ लुटेर खान्छ नि तिनीहरूलाई सिधै जेलमा जान्छ कि भोलि बाह्र कोही लुटेर खाने हुँदैन कारवाही हुन्छ न्यायाधीशहरूलाई पनि कारवाही हुन्छ है अधिवक्ताहरूलाई कारवाही हुन्छ वकिलहरूलाई कारवाही हुन्छ त्यो गर्ने क्षमता कसको छ भन्दाखेरि त सरकारको हातमा छ कि देश चलाउने शासकहरूको हातमा छ कि अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ जाँदा जाँदै म के भन्न चाहन्छु भने नेपाली नागरिकहरूलाई म यो अनुरोध गर्न चाहन्छु भ्रष्टाचारीहरूको पछाडि नलाग्नुहोस् तपाईँहरूले ती पार्टीहरूलाई साथ पनि नदिनुहोस् र अब सचेत नेपाली भएर जिउनुपर्छ यति म भन्न चाहन्छु हस् थ्याङ्क यू यसरी काम गरिराख्नु भएको छ अहिले साथीहरू हाम्रो मेयर साहब फान्ने कार्य गर्दै हुनुहुन्छ उहाँले बिरुवा रोप्ने रेडी गो लु अब चाहिँ नि आज 2080 साल भदौ महिनाको 19 गते
हामी बिरुवा रोप्नका लागि हाम्रो विश्वदा चाहिँ बिहानको मेलोमा उपस्थित भएका छौँ। अब सधैँ जस्तै कुरा हो, बिरुवा रोप्दैछौँ, यो पाखा भित्तामा रुख होस् भन्ने हाम्रो चाहना हो। हरियो चाहिँ देखिन्छ तर वनमारा रहेछ, यसो आइन्छ खालि वनमारा, ए रुखलाई यसो गरेर राखिराखेको। यो संसारको खै के खालको हो, यो नहुने मान्छे नहुने बिरुवा, काम नलाग्ने मान्छे काम नलाग्ने बिरुवा, काम नलाग्ने सोच विचार बोल्ने हो, नत्र बोल्नु है आइसिनमा म बोल्छु है। काम नलाग्ने कुरा चाहिँ फैलिँदो रहेछ क्या, जे पनि काम नलाग्ने कुरा फैलेको फैलेकै, काम लाग्ने कुरा कहिले फैलिन गाह्रो होइन। धान रोप्यो झारैले छोपिहाल्यो, कोदो रोप्यो झारैले छोपिहाल्यो, रुखको बिरुवा पनि ए माथिबाट छानाले चाहिँ नि छोपेर लहराले पक्रेर बसेको हुँदो रहेछ। यी सब त्यहाँ उद्धार गर्दैछ, वनमारालाई चाहिँ हटाएर हामी रुख रोप्दैछौँ, त्यो चिज हो। र यो रुख किन रोप्नुपर्ने भन्दाखेरि त्यसको महत्त्व धेरै छ, त्यसो भएको कारणले रोप्नुपर्ने हो। अब त्यो चिज हो, त्यसले गर्दाखेरि हामी आइरहेका छौँ, प्रत्येक दिन आउनुहुने हाम्रा नियमित श्रमदाताहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। कमसेकम धरानमा केही मान्छेहरू त काम गर्न चाहँदो रहेछन् भन्ने म्यासेज पनि गइराखेको छ, त्यो पनि छ चिज। र धरान भनेको अहिले श्रमदानको सहर हो भनेर पनि चिनिन्छ, किनभने यहाँनिर तपाईँको होइन चान्चुने श्रम हुँदैन, श्रमबाटै हामीले चाहिँ नि 35 वर्षसम्म ल्याउनु नसकेको पानी 98 दिनमा ल्याइदिन्छौँ, ए खोलाभरि ट्याङ्की पाइप कता हौ कता गर्छौँ, साह्रै साह्रै झोक चल्यो भने यस्तो पहरातिर पनि झुन्डिँदै डोडीमा भए पनि झुन्डिँदै बिरुवा पो रोपिहालिन्छ होइन, उफ मासतिर चाहिँ नि रोपियो। अब चुप लागौँ है चुप लागौँ है कति भन्नु होइन, मुटु मात्रै चलोस् क्या, सास चलोस् बस त्यति हो है, तालिम पनि लिनुपर्छ हौ हामीले, हामी कसरी संयमित बन्ने भन्ने पनि तालिम लिनुपर्छ, म चाहिँ लिन्छु क्या, फेरि बोल्यो नबोल्नु क्या, चुप्प लागेर बोल्नु, अब म 2 मिनट बोल्छु त्यसपछि 2 घन्टा बोल्नु, दिनभरि घरमा गएर बोल्नु काटी बोल्ने हो है, नबोलौँ नबोल्नु भनेपछि नबोलौँ क्या, त्यो अनुशासित हुनु पऱ्यो नि, त्यो चिज छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो अत्यन्तै ठुलो काम हामीले गरिरहेका छौँ, अत्यन्तै निष्ठापूर्ण तरिकाले अत्यन्तै इमान्दार भएर गरिरहेका छौँ, र हामीले होइन यो काम किन गरिरहेका छौँ त भन्दाखेरि वातावरण जोगाउनका लागि गरिरहेका छौँ, पृथ्वी जोगाउनका लागि गरिरहेका छौँ होइन। आज ऊ माथिबाट बाँदर झर्दै है, अब भोलि यहाँनिर है होइन हाँस्नुपर्ने कुरा के छ र, त्यस्तो जोक हो र, बाँदर झर्दैछ सकियो होइन, कुकुर भुक्दैछ सकिगयो, किरा कराउँदैछ, ए हामी पनि यहाँ हामी पनि एक खालको किरै हो होइन, चिज छ। हामीले गर्दाखेरि पृथ्वी ध्वस्त भयो मान्छेले गर्दा होइन, जहाँ पनि चाहिँ नि विनाश गरेको छ, विकास भनेको छ है, वन्यजन्तु पनि छैन, दुम्सी पनि छैन, म त बाघ भालुमा होस् भनेको यता अलिअलि यसो फाइट पनि खेलौँ कि भनेको होइन, कतिको चाहिँ रहेछ उतारोस् त्यसरी घाउ पनि होस् न, अलिक दुखेकै छैन, जिन्दगीलाई चिनेकै छैन, छ त है, जन्मियो आमाले लड्छ है मेरो बाबु बाउले है, आराम छ नि त, छ त छ, दुःख छ छैन, बेसरी दुःख हुनुपर्छ है, 1 महिना जति खानु पाउनु हुँदैन, खानु पनि हुँदैन, म त प्र्याक्टिस पनि गर्छु, कहिले कहिले 3 दिन जति भोकै पनि बस्छु, अब मेरो प्र्याक्टिस नि दुःख पाएको छैन क्या, भन्नुको मतलब हामीले है सुखै सुखको खोजीमा पृथ्वी सुहा बनाइयो, त्यसले गर्दाखेरि पृथ्वीको रिस्टोरेसनको लागि है, त्यसो भन्नु भने मान्छेले बुझ्दैन फेरि मेरो कुरा बुझ्न अलिक समय पनि लाग्दो रहेछ जस्तो पनि लाग्छ, पृथ्वीको रिस्टोरेसनको लागि हामीले चाहिँ नि यो काम गर्दैछौँ। 25 लाख बिरुवा किन रोप्नुपर्ने, 5 वटा रोप्दा पनि त भइहाल्छ त होइन,
कति यसो रेड रेड कार्पेटमा गएर यसो रोपेर चाहिँ नि फुलको फुल लाउँदा चाहिँ नि पानी लाउँदा पनि भएकै छ है, त्यो पनि वृक्षारोपणै भनेर भनेको छ। बजेट त छुटेको छ 1-2 करोड त्यति, हामीले चाहिँ नि बिरुवा चाहिँ दिएको छ है वनले, त्यति हो, अरू सबै तपाईँ हामी आफैले गरिरहेका छौँ। यो एउटा बृहत्तर सन्देश सहितको अभियान चलिरहेको छ। दुम्सीहरू है, स्याल स्याल पनि हुनु पऱ्यो यहाँ, मृगहरू हुनु पऱ्यो होइन, बाघ भालु त अब खै हुन्छ होला, पछि पछि हुन्छ होला। यहाँ आउँदाखेरि दिनमै पनि अँध्यारो हुनुपर्छ क्या, ठुल्ठुला रुखमाथि पुरै त्यो खालको चाहिँ नि संसार कल्पना गरेर हामी बढिरहेका छौँ। हिउँदमा पनि यहाँ पानी बग्नुपर्छ, बर्खामा मात्रै बगेर हुँदैन, बर्खामा त बगिहाल्छ, अनि आँगनमै लेउ पलाइराखेको हुन्छ चिप्लेर लडेर है, बाँसको टोकरीमै चाहिँ नि पानी जमेर लार्भा नाचिरहेको हुन्छ। हिउँदमा पनि पानी हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले बृहत् वृक्षारोपण गरिरहेका छौँ। र यो चिज हो चाहिँ नि अलिक दुःख गर्नुपर्छ म भन्न चाहन्छु। धरानवासीहरू अत्यन्तै शौखिन हुनुहुन्छ, सुख मात्रै खोज्नुहुन्छ, म चाहिँ दुःख खोजिन्छु, कहाँ छ दुःख, अब यसरी दुःख पाउँ भनेर खोजिन्छु, तपाईँहरूलाई पनि दुःख दिइराखेको छु, तर यो दुःखले फेरि तपाईँहरूको स्वास्थ्य बनिरहेको छ है। अहिले घरमा बसिरहेको भए पेट मात्रै बढ्थ्यो, यहाँ आइयो यी धुलो मैलो यी चाहिँ नि छपक्कै छपक्कै भिज्यो, 1-2 लिटर हाम्रो पसिना जान्छ है। यस्तो हो नि त चिज, चिज बुझेको छैन मान्छेले, विरोध गर्छ, त्यति भन्न चाहन्छु। भरे बेलुकी हामी डेङ्गुको लार्भा खोज्ने काम गर्ने नै छौँ, र भरे बेलुका चाहिँ हामी धरान 15 को खोरिया बस्तीतिर जाउँ भन्ने लागेको, कस्तो छ त्यता होइन, महादेव चौकदेखि अलिकति परतिर पुलको साइडदेखि उँधो अस्ति जाँदाखेरि चाहिँ गिजिङ गिजिङ देखेको थियौँ, हामी आउँछौँ त्यहाँ भरे। तपाईँहरू त्यतातिरको स्थानीयलाई पनि जानकारी रहोस्, र डेङ्गुको लार्भा खोजेर मार्ने अभियन्ताहरूलाई पनि म चाहिँ नि समय मिल्यो भने आउनु होला भन्ने आह्वान पनि गर्न चाहन्छु। यति चिज छ, अब लास्टमा एउटा सदा चाहिँ गीत गाउँ कि जस्तो लाग्यो होइन, अब चाहिँ बोल्ने बेला भयो क्या है, अब बोल्ने बेला भयो। रोए यो देशसँगै रौँला भन्ने मेरो गीत सुन्नु भएको छ होइन, जङ्गलमा रिलिज बनाउनुहुन्छ, जङ्गलमा रिलिज जहिले हुन्छ, यो पटनाली जङ्गलमा रिलिज भएको थियो, वास्ता गर्नु भएन छ है, वास्ता गर्नु भएन छ, पसिन तान्यो तान्यो भनेको याद आउँछ, तान्ने काम सकिन्छ, अब के तान्ने, अब रोप्यो कि रोप्यो भन्दै रोप्यो ल गरौँ त, अहम गर्ने बित्तिकै के जति हेरे हाम्रो उसलाई गुरुङलाई खेमराज गुरुङको याद आउँछ ल चिज। हाम्रो ताइ भाग्नु भयो, नाच्नुपर्छ जस्तै गीतमा भयो ल ल ल ल है, सिरियस सिरियसली गाउँ सिरियसली गाउँ। हाँसे यो देशसँगै हाँसुला, हाँसे यो देशसँगै हाँसुला, अझै मिलेन, हाँसे यो देशसँगै हाँसुला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला, रोए यो देशसँगै रोला, हाँसे यो देशसँगै हाँसुला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला, देश बिर्सि एकै बला, देश बिर्सि एकै बला, बाँच्नु मैले नपारो, बाँच्नु मैले नपारो, फेरि गाउँ है त,
देश बिर्सी एकै पल बाँच्नु मैले नपरो अर्को जुनी पाए भने यही माटोमा जन्म त लामो भयो अर्को जुनी पाए भने यही माटोमा जन्म होस् यही माटोमा जन्म हो फेरि गाउँ हाँसे यो देशसँगै हाँसुला रोए यो देशसँगै रो देश बिर्सी एकै पला बाँच्नु मैले नपरो अर्को जुनी पाए भने यही माटोमा जन्म होस् यही माटोमा जन्म यी गीतहरूले भने जस्तै होइन सँगसँगै हाँस्ने सँगसँगै रुने संस्कृतिको विकास हुनुपर्थ्यो होइन यो देशमा दसजना मान्छे मात्रै हाँस्ने अनि बाँकीको छैन 3 करोड नेपाली चाहिँ रुने अवस्था हुनुहुन्छ म यो प्रेरणा दिन चाहन्छु राजनीति गर्ने साथीहरूलाई राजनीति भन्ने रहर होइन यो भित्रबाट आउनुपर्छ होइन भित्र अन्तरात्माबाट चाहिँ नि आएको देशभक्ति होइन को एउटा छैन नि त्यो छैन नि एउटा कर्मलाई चाहिँ राजनीति भन्नुपर्छ जस्तो मलाई लाग्छ र अत्यन्तै धेरै यो देशलाई सम्झने मान्छे मध्येको मै मात्रै छु त भन्दिनँ एकजना चाहिँ पर्छु जस्तो लाग्छ मलाई अब राजेश खिमदुङले मेरो गीत थुप्रै होइन सुन्नुहुन्छ र सुन्दैन वास्तवमा भन्यो भने म एउटा गीतकार चाहिँ हो क्या है गीतकार चाहिँ हो म पछि बाध्यताले अब यता आइ र के चिज छ र कस्तो छ गीत ताली ताली रेकर्डिङ पनि गराउनु पर्छ क्या रेकर्डिङ त गराउँदैन त्यो ढुङ्गा नछौँ न त्यो कसो छ त्यो बलियो बलियो छ बलियो यहाँनिर हो त्यो ऊ गर्नुपर्छ है नानी हो हाम्रो टोलीहरू यसरी हिँड्दै हुनुहुन्छ अहिले अप्ठ्यारो छ यस्ता नाथे हजुर आऊ है आऊ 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 अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ साथीहरू निशानेदेखि आजको वृक्ष रोपिसकेपछि हामी झर्ने क्रम जारी छ हाम्रो बाटो एकदम खतरा छ मेरो चप्पल यस्तो भइसक्यो कि चप्पलदेखि बाहिर निस्केछ खुट्टा चप्पलदेखि बाहिर निस्किसकेछ खुट्टा
back to home. हामी झर्दैछौँ अब है यसरी